राधे राधे। आज एउटा अद्भुत जड़ीबुटी को विषय में यहाँहरुलाई म चर्चा गर्दछु। अध्ययन करने क्रम में जे पता लाग्छ त्यो यहाँहरुको बीच में निरंतर मैं शेयर भी गरिरहेको छु। बच्चा बच्चीहरुलाई उल्टी हुन्छ नि, अति उल्टी हुने, उल्टी नरोकिने, जस्तो कि साना बच्चाहरु आमा को स्तनपान गर्ने बच्चाहरु हैन, एक्कासी अब स्तनपान छोडेर अन्नहरु ग्रहण गर्ने बेलामा बहुतै उल्टी हुने, उल्टी नरोकिने त्यस्तो समस्या हुन सक्छ। त्यो बेलामा एउटा रामबाण औषधि छ, अद्भुत औषधि। त्यो चाहिँ के हो भने कमलगट्टा थाहा छ, कमलगट्टाको माला पनि पाइन्छ बजारमा। कमलगट्टा भनेर माग्यो भने त्यो किन्न पाइन्छ। त्यो कमलगट्टालाई ल्याएर घरमा राम्रो सिलौटो सफा गरेर पिस्ने ठाउँमा राम्रोसँग पिस्ने, पिसेर उल्टी भएको बच्चालाई उल्टी भएको 15 मिनट पछि त्यो पिसिएको पदार्थलाई एक चम्मच बनाएर, एक चम्मच थोड़े रस बनाएर त्यो खुवाइदियो भने उल्टी तत्काल भगवान को कृपाले तत्काल त्यो उल्टी रोकिन्छ र बच्चा तुरंत स्वस्थ र स्फूर्त हुन्छ। हरेक बच्चाहरुलाई यदि उल्टी हुने त्यस्तो खालको विशेष समस्या छ भने यसमा कमलगट्टाको प्रयोग बहुतै महत्त्वपूर्ण हुन्छ। कस्तो लाग्यो यहाँहरुलाई? कमलगट्टाको प्रयोग बडा गजब छ, अद्भुत छ। त यहाँ सबैले यो भिडियोलाई शेयर गर्नुस्, वालमा सुरक्षित राख्नुस, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुस्। सधैँ काम लाग्छ, सधैँ काम लाग्छ। अरूहरूलाई पनि पठाउनुहोस्, उल्टी रोक्नको लागि, विशेष बच्चाहरूको लागि यो रामबाण औषधीय तत्त्वको विषयमा मैले यहाँहरूलाई निवेदन गरेँ। राधे राधे।